नमस्कार साथीहरु, वेलकम बैक टु न्यू भिडियो। आजको भिडियोमा तपाईलाई धेरै धेरै स्वागत दिन चाहन्छु। आज चाहिँ हामी हिलरोड इलेक्टिभ 6 सेमेस्टरबाट चाहिँ अल इम्पोर्टेन्ट क्वेशन्स अनि तिनीहरुको चाहिँ आन्सरहरु सर्ट नोट बनाएर चाहिँ लिएर आएको छौं है। यो भिडियो चाहिँ हाम्रो सबै एक्जाममा सोधेको सबै क्वेशनहरु सर्ट नोट र लङ क्वेशनलाई सबैलाई मिक्स गरेर चाहिँ हामीले एक्जाममा सोधिने र थ्योरीमा चाहिँ तपाईले यति पढ्नुहुन्छ भनेपछि तपाई चाहिँ पास हुनुहुन्छ है। जति पनि मैले यहाँ यो भिडियोमा भन्नेवाला छु यो सबै तपाईले थ्योरी पढ्नु भएको छ भनेपछि यो चाहिँ तपाईले पास हुनुहुन्छ है। मैले यहाँ कसो लेखेको छु भनेपछि न धेरै लङ न धेरै सर्ट, मैले चाहिँ मिडियम बनाएर लेखेको छु। जति मैले लेखेको छु त्यसमा चाहिँ तपाईले अलिअलि थपेर नै लेख्नुपर्ने हुन्छ है। सो यसलाई चाहिँ सुरु गरौँ अब। हाम्रो चाहिँ हिलरोडमा चाहिँ फर्स्टमा चाहिँ के आउँछ त, हिलरोडको डेफिनेसन छ। हिलरोड भनेको के हो, डिफाइन हिलरोड भनेर आउने गर्छ। टेक्निकल्ली हिलरोड भनेको के हो त, अब द रोड लाइङ इन हिल और माउन्टेन इज नोन एज हिल रोड है। अब जुन पनि रोड एउटा हिलमा हिल्ली अथवा माउन्टेन एरियामा चाहिँ लाई गर्छ त्यसलाई चाहिँ के भन्छौँ हामी, हिल रोड भन्छौँ। द रोड लोकेटेड इन टेरियन ह्याभिङ क्रस स्लोप अफ 25% और मोर इज कन्सिडर्ड एज अ हिल रोड भनेको छ। अब कुनै एउटा टेरियनमा चाहिँ जुन हिल रोड हुन्छ त्यसको चाहिँ स्लोप यदि 25% अथवा त्योभन्दा बढी छ भनेपछि त्यसलाई चाहिँ हामी हिल रोड कन्सिडर गर्छौँ है। त्यसै स्पेसल्ली व्हेन द रोड फलोज अ रिभर रूट दिस सेक्सन आर अल्सो कल्ड एज हिल रोड। अब जुन एउटा रुटले चाहिँ अथवा जुन रोडले चाहिँ रिभर रुटलाई चाहिँ फलो गर्छ भने जहाँ जहाँ रिभर बगिरहेको छ त्यसकै साइडमा बग्छ भनेपछि त्यसलाई पनि हामी हिल रोड भन्छौँ। किनभने त्यसको स्लोप चाहिँ 25% भन्दा बढी हुन्छ अथवा 25% हुन्छ। किनभने कहिले पनि हाम्रो रिभर त सिधा त बग्दैन, त्यसलाई बग्नको लागि चाहिँ यसरी तल स्लोप नै चाहिने हुन्छ भनेपछि त्यो स्लोप चाहिँ कति हुन्छ त हाम्रो 25% भन्दा बढी नै हुन्छ। त्यसैले चाहिँ रोड पनि कति हुन्छ 25% भन्दा बढी त्यसको चाहिँ स्लोप हुने भएको कारणले त्यसलाई पनि हिल रोड भन्छौँ। यतिकै हाम्रो डेफिनेसन थियो हिल रोडको। अब फ्याक्टर एफेक्टिङ हिल रोड एलाइनमेन्ट भन्ने एक्जाममा सोधिरहने क्वेसन हो र यो पालि पनि तपाईको पालि पनि सोध्न सक्छ है, किनभने चाहिँ धेरै पटक सोधेको हुन्छ यो क्वेसन। फ्याक्टर एफेक्टिङ हिल रोड एलाइनमेन्ट हो टेम्परेचर, रेनफल, यस्तै हाम्रो एटमोस्फेरिक कन्डिसन यिनीहरू चाहिँ रहेको छ है। एटमोस्फेरिक प्रेसर यिनीहरू चाहिँ रहेको छ है। अब टेम्परेचरको बारेमा चाहिँ लेखेको छु मैले। टेम्परेचर भेराइज इन्भर्सली विथ द एल्टिट्युड। अब इन्भर्स के अरे एल्टिट्युड बढ्छ भनेपछि टेम्परेचर घट्छ, टेम्परेचर एल्टिट्युड बढ्छ भनेपछि टेम्परेचर घट्छ र एल्टिट्युड घट्छ भने टेम्परेचर बढ्छ है। टेम्परेचर र एल्टिट्युडको चाहिँ यो दुईटी चाहिँ इन्भर्सली प्रोपोर्सनल टु इच अदर हुन्छन्। टेम्परेचर ड्रप बिङ अबाउट 0.5 डिग्री पर 5 डिग्री सेन्टिग्रेड पर 100 मिटर राइज। एउटा 100 मिटर हामी जति माथि जान्छौँ 100 मिटर माथि जाने बित्तिकै 0.5 डिग्री सेन्टिग्रेड चाहिँ टेम्परेचर घट्दै जान्छ है। यस्तो भने स्लोप फेसिङ साउथ और साउथ वेस्ट स्नो डिसेपियर्स ऱ्यापिडली एन्ड रेन वाटर इभापोरेट्स क्विकली भनेको छ। अब कुनै रोडको स्लोप जुन चाहिँ साउथ अथवा साउथ वेस्टतिर चाहिँ रहेको हुन्छ त्यसमा चाहिँ के हुन्छ त, स्नो चाहिँ छिटै उडेर जान्छ, डिसेपियर भएर जान्छ, बगेर जान्छ, मेल्ट भएर जान्छ अनि इभापोरेट हुन्छ के त, रेन वाटर छिटै है। अन स्लोप फेसिङ नर्थ एन्ड नर्थ इस्ट रेन वाटर एन्ड स्नो मे रिमेन फर लङ्गर पिरियड भनेपछि जति बेला चाहिँ यसमा के बुझिन्छ त भनेपछि हामीले त्यो हिल रोडलाई बनाउने बेला चाहिँ साउथ अथवा साउथ वेस्ट डाइरेक्सनमा चाहिँ बनाउने, नर्थ एन्ड नर्थ वेस्टमा बनायो भने चाहिँ धेरै समयसम्म चाहिँ रहेर हुन्छ है। त्यस्तै अर्को चाहिँ रहेको छ हाम्रो रेनफल। अर्को फ्याक्टर एफेक्टिङ हिल रोड एलाइनमेन्ट है। रेनफल भनेको त एज द इलिभेसन इन्क्रिजेज रेनफल अल्सो इन्क्रिजेज अप टु सर्टेन हाइट। अब ठिक्क सर्टेन हाइटसम्म चाहिँ जति हाम्रो इलिभेसन बढ्दै जान्छ भने रेनफल पनि बढ्दै जान्छ है। इन समर अबाउट 15 to 20 डिग्री अफ एनुअल रेनफल मे अकर इन वान स्टर्म। एउटा स्टर्ममा त 15 देखि 20% एनुअल रेनफल चाहिँ हुनसक्छ है। अब भिडियो धेरै लेन्दी भएको कारणले चाहिँ म छिटो यहाँ एक्सप्लेन गरेर जान्छु है। इफेक्ट्स अफ हेभी रेनफल अन कन्स्ट्रक्सन एन्ड मेन्टेनेन्स अफ हिल रोड आर भेरी सिरियस। धेरै नै सिरियस हुन्छ नि त्यसको इफेक्टहरू है। एट मेनी लोकेसन्स इन हिल रोड ल्यान्डस्लाइड्स एन्ड स्लिप्स अकर ब्लकिङ ट्राफिक ड्युरिङ हेभी रेनफल। त्यस्तै अर्को चाहिँ फ्याक्टर एफेक्टिङ छ हाम्रो एटमोस्फेरिक प्रेसर है। एटमोस्फेरिक प्रेसर डिक्रिजेज विथ इन्क्रिज इन एलिभेसन। यो पनि यसको इन्भर्सली द्याट इज इन्भर्सली प्रोपोर्सनल टु एल्टिट्युड है। वाइड भेरिएसन इन टेम्परेचर, हाइट, प्रेसर एन्ड विन्ड भेलोसिटी मे कज स्नोफल, हेभी रेनफल इटिसी। अब एटमोस्फेरिक प्रेसरका आधारमा पनि यिनीहरू चाहिँ स्नोफल, हेभी रेनफलहरू चाहिँ यिनीहरू चाहिँ देखा पर्न सक्छन् है। टु प्रिभेन्ट फ्रम सच प्रब्लम्स इट इज भेरी इम्पोर्टेन्ट फर डिजाइनर टु बी फ्यामिलियर विथ लोकल क्लाइमेट कन्डिसन। अब हामीले यिनीहरूको सँग चाहिँ फ्यामिलियर बन्नको लागि चाहिँ यिनीहरू प्रब्लमबाट बस्नको लागि चाहिँ फ्यामिलियर बन्नुपर्ने हुन्छ लोकल क्लाइमेट कन्डिसनसँग है। त्यस्तै चौथो चाहिँ हाम्रो फ्याक्टर एफेक्टिङ छ हिल रोड एलाइनमेन्टमा जियोलोजिकल कन्डिसन्स। इफ द जियोलोजिकल एन्ड हाइड्रोलोजिकल कन्डिसन्स आर नट टेकन इन्टु एकाउन्ट रोड कन्स्ट्रक्सन मे डिस्टर्ब द नेचर स्लोप स्टेबिलिटी है। यस्तै डिग्री अफ
Stability of hillside slope depends upon the types of rock and inclination of the strata. Some additional situations are considered in hill road. These are अब हिल रोडमा चाहिँ के एडिसनल सिचुएसनहरू हुन्छ जसलाई चाहिँ हामी कन्सिडर गर्नुपर्ने हुन्छ. रिस्ट्रिक्सन अफ ग्राउन्ड वाटर फ्लो by this side fill, overloading of relatively weak underlying of soil layer by fill, overloading of bedding planes by हेभी साइड फिल. अनि अर्को चाहिँ रहेको छ एक्सेसिभ स्टेपिङ अफ कट्स अनस्टेबल रक अर फिल भनेर चाहिँ यो चाहिँ चारवटा कुरा चाहिँ के छ यसमा सिचुएसनमा चाहिँ यस्तो सिचुएसनमा चाहिँ कन्सिडर गर्ने रहेछ होइन. अब हाम्रो चारवटा फ्याक्टर फिटिङ के भयो त टेम्परेचर, रेनफल, एटमोस्फेरिक प्रेसर र जियोलोजिकल कन्डिसन चाहिँ इम्पोर्टेन्ट छ है. 8 नम्बरमा चाहिँ सोध्ने गर्छ. त्यस्तै अब इम्पोर्टेन्स अफ हिल रोडको चाहिँ इम्पोर्टेन्स के छ त हिल्ली एरियामा रोड लगाउनुको इम्पोर्टेन्स के छ त फर इकोनोमिक डेभलपमेन्ट अफ कन्ट्री, for industrial development of tourism, to establish the other प्रोजेक्ट जस्तै हाइड्रो पावर भयो, हिल इरिगेसन भयो, यिनीहरूलाई चाहिँ पनि नयाँ सुचारू गर्नको लागि यसको आवश्यकता हुने भयो. इन माउन्टेन्स नेभिगेसन एन्ड रेल ट्राफिक आर नट पोसिबल विच अटोमेटिकली डिमान्ड हिल रोड. अब हामीले चाहिँ नेभिगेसन भनेर बाटो देखाउने काम चाहिँ त्यस्तो ट्राफिकहरू रेल ट्राफिकहरू त्यस्तै अरू तिनीहरू चाहिँ पोसिबल हुँदैनन्. त्यसैले चाहिँ हिल रोड चाहिँ आफैले डिमान्ड गर्छ भने हिल रोड चाहिँ बनाउनु पर्ने आवश्यकता नै आउँछ. टु मिट निड अफ स्ट्राटेजिक कन्सिडरेसन अफ कन्ट्री इन हिली एरिया अफ कन्ट्री भनेको छ है. अब यत्तिकै चाहिँ हाम्रो के छ त इम्पोर्टेन्स अफ हिल रोड चाहिँ पनि इक्जाममा सोधेको हुन्छ. त्यस्तै डिजाइन एन्ड कन्स्ट्रक्सन प्रब्लम्स इन हिल रोड चाहिँ हाम्रो सर्ट नोटमा पनि सोध्ने गर्छ र लङ क्वेसनमा पनि सोध्ने गर्छ. यसलाई चाहिँ ध्यान दिनु होला है. अब डिजाइन एन्ड कन्स्ट्रक्सन गर्ने बेला हिल रोडको चाहिँ के प्रब्लमहरू चाहिँ हामीले फेस गर्छौँ त यो मैले पुरा यसमा भरि लेखिदिएको छु है. यति लेख्दा चाहिँ तपाईँलाई पुग्छ है इक्जाममा. इन माउन्टेनियस टेरियन इट इज भेरी मच डिफिकल्ट टेडियस टु फिक्स एलाइनमेन्ट टोपोग्राफी सर्वेस एन्ड द अदर जियोलोजिकल एन्ड हाइड्रोलोजिकल स्टडिज. It is very difficult to design and construction of hairpin bands in large number. Cost of design and construction is very high. Very difficult to maintain gradient along longitudinal alignment and sufficient side distance. त्यस्तै अर्को रहेको छ हाम्रो प्रोपर म्यानेजमेन्ट अफ हाइवे ड्रेनेज इज भेरी डिफिकल्ट है. अब तराई जस्तो हुने भएन त्यो हिल रोडमा चाहिँ अप्ठ्यारो ड्रेनेज बनाउनको लागि पनि त्यस्तै हिल रोड ड्रेन डिमान्ड्स एक्स्ट्रा वर्क सच एज क्याच ड्रेन, भर्टिकल ड्रेन इटिसी. नीड अलट अफ पर्मानेन्ट वर्क लाइक रिटेनिङ वाल, ब्रेस्ट वाल एन्ड अदर स्लोप प्रोटेक्सन वर्क. त्यस्तै ड्यू टु प्रेजेन्स अफ लार्ज नम्बर अफ वाटर कोर्सेस कन्स्ट्रक्सन अफ कल्भर्ट ब्रिजेस एन्ड कजवे इज रिक्वायर्ड भनेपछि यो चाहिँ के भयो त हाम्रो डिजाइन एन्ड कन्स्ट्रक्सन गर्ने चाहिँ जुन प्रब्लम आउँछ त्यो चाहिँ हिल रोडमा यो पनि भयो है. अब हिल रोड रुट लोकेसन प्रोसेस छ यो पनि हाम्रो इक्जाममा सोध्ने गर्छ. जहाँ रिभर रुट र रिज रुट छ. रुट लोकेसन इज द डिफिकल्ट टास्क इन हिल रोड कन्स्ट्रक्सन. देयर आर मेनली 2 रुट्स लोकेसन पोसिबिलिटिज इन केस अफ हिल रोड. एउटा चाहिँ रहेको छ रिभर रुट. अब रिभर रुट भनेको त रिभरको साइडमा हामी बाटो लगेर जान्छौँ. रिभर रुट भयो. रुट इज लोकेटेड अलङ द रिभर भ्याली. दिस इज द मोस्ट फ्रिक्वेन्ट केस अफ हिल रोड. एज रुट इज लोकेटेड इन भ्याली कम्पेरेटिभली जेन्टल ग्रेडियन्ट, लो भेहिकल अपरेसन कस्ट, एभाइबिलिटी अफ वाटर एन्ड अदर कन्स्ट्रक्सन मेटेरियल. अब रेयरली रिक्वायर्ड हेयरपिन ब्यान्ड्स. अब सिधा हुने भयो यसमा चाहिँ हाम्रो कुनै त्यस्तो होरिजेन्टल कप मात्र हुने भयो. हेयरपिन ब्यान्ड्समा रेयरली रिक्वायर्ड हुने भयो, चाहिने भयो. त्यसलाई पनि हामीले नेग्लेक्ट गर्न सक्ने भयो. अब कन्स्ट्रक्सन अफ लार्ज नम्बर अफ क्रस ड्रेनेज स्ट्रक्चर, अर्थवर्क रिक्वायर्ड, मोस्टली कटिङ चाहिँ रिक्वायर्ड हुने भयो. किनभने चाहिँ हाम्रो त्यसमा चाहिँ रिभरसँगै लगिरहेको छ भनेपछि त्यसमा चाहिँ हिल रोडमा चाहिँ माथि लगिरहेको छ भने चाहिँ कट गर्दै लग्दै गर्ने भयो है. अब कन्स्ट्रक्सन अफ स्पेसल रिटेनिङ स्ट्रक्चर, कन्स्ट्रक्सन अफ प्रोटेक्सन वाल अन द हिल साइड, मेसिभ रिभर ट्रेनिङ एन्ड प्रोटेक्सन वर्क्स अन द रिभर वक भनेको छ. यो चाहिँ हाम्रो रिभर रुटको बारेमा. अब यस्तै रिज रुट भनेको त रिज रुटको बारेमा पनि हेरौँ. दिस अप्सन गिभ्स भेरी स्टिफ ग्रेडियन्ट. यसले चाहिँ धेरै नै स्टिफ ग्रेडियन्ट दिने रहेछ. इन्क्लुड्स लार्ज नम्बर अफ सार्प कभ एन्ड हेयरपिन ब्यान्ड्स, एक्सटेन्सिभ rock work involved, construction of special structures, geologically stable and comparatively mild slopes should be selected. Necessity of long length away from air route. यो चाहिँ हाम्रो रिज रुट र रिभर रुटको बारेमा पनि भयो. यसको चाहिँ कतिवटा डिफ्रेन्स पनि आउन सक्छ. रिज रुट भनेको यो, रिभर रुट भनेको त्यो पनि लेख्न सक्न आउँछ. अथवा हिल रोड रुट लोकेसन प्रोसेस भनेको चाहिँ आउँछ. यो भनेको पनि यही दुईटा थियो है.
अब हिल रोड एलाइनमेन्ट भनेको के हो त हिल रोडलाई चाहिँ हामी कसरी एलाइनमेन्ट गर्छौँ एलाइन कसरी गर्छौँ त भन्ने कुरा यहाँ छ है द मेन एम अफ एलाइनमेन्ट इज टु इस्टाब्लिस अ सेफ सर्ट इजी एन्ड इकोनोमिकली पोसिबल लाइन अफ कम्युनिकेसन बिट्विन द अब्लिगेटरी पोइन्ट्स द रुट सुड avoid of hairpin bands as far as possible the bands located in valleys should be avoided है अब भ्यालीमा चाहिँ जुन हाम्रो ब्यान्डहरू हुन्छ त्यसलाई चाहिँ एभोइड गर्ने सकेसम्म हेयरपिन ब्यान्डलाई चाहिँ यसले हटाउनु पर्ने हुन्छ यसको चाहिँ मेन उद्देश्य भनेको के हो त सेफ सर्ट इजी र इकोनोमिकल्ली पोसिबल चाहिँ एउटा लाइन फर्म गर्नु हो अथवा एलाइनमेन्ट गर्नु हो यसको हिल रोड एलाइनमेन्टको चाहिँ मेन उद्देश्य है द बेस्ट एलाइनमेन्ट फर हिल रोड इज वान wherein the total sum of ascending and descending between extreme point is the least यो भनेको चाहिँ हाम्रो हिल रोड एलाइनमेन्ट हो यसैका साथ अब अर्को टपिकतिर जान्छौँ अर्को टपिक चाहिँ रहेको छ हेयर पिन ब्यान्ड्स धेरै इम्पोर्टेन्ट है हेयर पिन ब्यान्ड्स भनेको त हेयर पिन ब्यान्ड्स आर unavoidable on hill roads because of rocks, deep valley, steep ascents and प्रेजेन्स अफ गर्जेज भने चाहिँ ठुल्ठुला खाल्डाहरू भयो त्यस्तै अब कुनै ठाउँमा एसेन्डिङ ग्रेडियन्ट हुन्छ कुनै ठाउँमा डिसेन्डिङ ग्रेडियन्ट हुन्छ रकहरू हुन्छन् ठुल्ठुलो जस्तै डिप भ्यालीहरू हुन्छ यिनीहरूको कारणले चाहिँ हामी हेयरपिन ब्यान्डलाई चाहिँ हामी हटाउनै नमिल्ने हुन्छ कि कुनै ठाउँमा हटाउनु मिलेपछि धेरै नै खर्च लाग्ने हटायो भनेपछि त्यो हटाउनै नमिल्ने त्यस्तो कन्डिसन हो त्यस्तो ठाउँमा चाहिँ हामीले हेयरपिन ब्यान्ड प्रोभाइड नै गर्नुपर्ने हुन्छ अ हेयरपिन ब्यान्ड इज लोकेटेड अन हिल साइड ह्याभिङ द मिनिमम स्लोप एन्ड म्याक्सिमम स्टेबिलिटी है त्यसै डिजाइन क्राइटेरिया फर हेयरपिन ब्यान्ड छ हेयरपिन ब्यान्ड बनाउनको लागि के क्राइटेरियाहरू हुन्छ अब जस्तै हामीलाई हेयरपिन ब्यान्ड्स मात्र सोधियो भनेपछि यो त यसको डेफिनेसन मात्र भयो तपाईँले यसको बारेमा अरू कुरा पनि लेख्नुपर्ने छ भनेपछि डिजाइन क्राइटेरिया पनि यहाँ लेख्दा हुन्छ है यो कम लाग्यो भनेपछि स्ट्रेट लेन्थ बिट्विन टु हेयरपिन ब्यान्ड्स सुड बी मिनिमम अफ 60 मिटर एक्सक्लुडिङ लेन्थ अफ सर्कुलर एन्ड ट्रान्जिसन कर्भ भनेको चाहिँ हाम्रो हेयरपिन ब्यान्ड डिजाइन गर्नको लागि के क्राइटेरियाहरू फलो गर्नुपर्ने त्यो चाहिँ यहाँ छ है 60 मिटर हुनु पऱ्यो के भनेको छ स्ट्रेट लेन्थ बिट्विन टु हेयरपिन अब दुई हेयरपिन ब्यान्डको चाहिँ स्ट्रेट लेन्थ एउटा हेयरपिन ब्यान्ड यता छ एउटा हेयरपिन ब्यान्ड यता छ भने दुईटैको बिचको डिस्टेन्स चाहिँ 60 मिटर मिनिमम हुनु पऱ्यो है अब सर्कुलर एन्ड ट्रान्जिसन कर्भको लेन्थ हटाएर पनि मिनिमम डिजाइन स्पिड इज इक्वल टु 20 किलोमिटर पर आवर हामीले जति धेरै कम छ भनेपछि यसको डिजाइन स्पिड चाहिँ 20 किलोमिटर पर आवर मात्र कम गर्नुपर्ने हुन्छ त्योभन्दा कम गऱ्यो भने चाहिँ फेरि अप्ठ्यारो पर्छ है किनभने चाहिँ हाम्रो उस्तै त ग्रेडियन्ट धेरै छ त्यसैमाथि हामीले डिजाइन स्पिड 20 भन्दा कम गऱ्यो भनेपछि चाहिँ हाम्रो भेहिकल चाहिँ त्यहाँ नचढ्ने सम्भावना हुन्छ त्यस्तै मिनिमम रेडियस अफ द इनर कर्भ इज इक्वल टु 40 मिटर मिनिमम लेन्थ अफ ट्रान्जिसन कर्भ इज इक्वल टु 15 मिटर त्यस्तै सुपरलिभेसन इन सर्कुलर पोर्सन अफ कर्भ इज इक्वल टु 1/10 छ र मिनिमम विड्थ अफ क्यारिजवे एट द एपेक्स अफ द कर्भ आर 11.5 एन्ड 9.0 फर 2 लेन एन्ड सिंगल लेन रिस्पेक्टिभली चाहिँ दुईटा लेनको लागि चाहिँ यति सिंगल लेनको लागि चाहिँ यति चाहिँ यो हाम्रो डिस्टेन्स हुनुपर्ने हो अफ नेसनल एन्ड स्टेट हाइवे नेसनल एन्ड स्टेट हाइवेको लागि चाहिँ यति छ है त्यस्तै अर्को चाहिँ हाम्रो डिजाइन क्राइटेरिया छ द म्याक्सिमम एन्ड मिनिमम ग्रेडियन्ट्स आर इन 40 एन्ड आर 1 in 40 and 1 in 200 respectively at the कर्भ भनेको चाहिँ हाम्रो मिनिमम म्याक्सिमम ग्रेडियन्ट चाहिँ 1 in 40 हुनु पऱ्यो मिनिमम ग्रेडियन्ट चाहिँ 1 in 200 हुनु पऱ्यो है अब यो जति बढी छ त्यो मिनिमम है फेरि यो धेरै छ भने चाहिँ म्याक्सिमम हुन्छ यो मिनिमम यो म्याक्सिमम हुनु पऱ्यो यो मिनिमम हुनु पऱ्यो भनेपछि अर्को चाहिँ रहेपछि एप्रोच ग्रेडियन्ट सुड नट बी स्टिपर देन 5% फर 40 मिटर फर 40 मिटरको लागि 5% भन्दा बढी चाहिँ स्टिप हुनु भएन फर गुड भिजिबिलिटी एट हेयरपिन ब्यान्ड्स पोर्सन्स सेल बी क्लियर्ड अफ अल ट्रिज इटिसी अब हाम्रो यस्तो एउटा ब्यान्ड छ हेयरपिन ब्यान्ड छ यस्तो एउटा हेयरपिन ब्यान्ड छ भनेपछि यो ठाउँबाट अब यहाँबाट गाडी गइरहेछ भनेपछि यो ठाउँबाट यता हेर्नको लागि चाहिँ यता जो ट्रीहरू छ यसलाई चाहिँ हामीले क्लियर गर्नुपर्ने जरुरी हुने भयो है यतिकै भने मैले त्यस्तै भयो अब चाहिँ मेनली चाहिँ सर्ट नोटमा सोध्ने क्वेसन चाहिँ मैले राखेको छु लङ क्वेसन पनि छ यो सर्ट नोटमा पनि यो सोध्ने गर्छ है रोड विड्थ भनेको के हो इन केस अफ हिल रोड भनेर चाहिँ सोध्ने गर्छ रोड विड्थ भनेको त रोडको विड्थ हो एउटा सिम्पल बुझ्ने है द टोटल ट्राफिक मुभमेन्ट इज कल्ड क्यारिज वे वेयर एज द रोड विड्थ इज द सम अफ विड्थ अफ पेमेन्ट्स क्यारिज वे इन्क्लुडिङ सेपरेटर एन्ड सोल्जर भनेपछि एउटा यो रोड छ हाम्रो त्यो भनेको यो भनेको यहाँ रोडको ऊ भयो है के भयो त यो पेमेन्ट भयो रोडको पेमेन्ट छ यता हाम्रो सोल्जर पनि होला यता अन्य कुराहरू होला यता के अरे सेपरेटर होला त्यस्तै क्यारिजवेहरू होला सबैलाई जोडेर यो रोड प्लस क्यारिजवे प्लस यो जोडेर सबैको जोडेर जुन टोटल रोडको विड्थ आउँछ त्यसलाई चाहिँ हामी के भन्ने हो त रोडवे विड्थ तथा रोड विड्थ भन्ने गर्छौँ है इट इज द टप विड्थ अफ हाइवे इम्बागमेन्ट अर बटम विड्थ अफ हाइवे कटिङ एक्सक्लुडिङ द साइड ड्रेनलाई हटाएर है यसमा ड्रेन मात्र इन्क्लुड गर्दैन अरू चाहिँ जुन ठाउँमा पनि गाडी हाम्रो चल्न सक्ने त्यसलाई चाहिँ हामी यसमा इन्क्लुड गर्छौँ है बेस्ड अन एनआरएस नेपाल रोड स्ट्यान्डर्ड 2070 रिकमेन्डेड क्यारिजवे विड्थ इज गिभन बिलो अब
नेपाल रोड स्ट्यान्डर्ड 2070 का अनुसार चाहिँ कस्तो क्यारेज वे चाहिँ रिकमेन्ड गर्छ त भनेपछि सिंगल लेनको लागि 3.5 मिटर, एउटा लेनमा त 3.5 मिटरको रोड बनाउनु पर्ने, अप टु 3 मिटर इन डिफिकल्ट एरिया। अब धेरै कम भयो भने चाहिँ 3 मिटर मात्र कम गर्न सक्ने, 3 मिटर भन्दा 2.5 गरेर चाहिँ भएन। इन्टरमिडिएट लेनको लागि चाहिँ 5.5 मिटर, मल्टिपल पेभमेन्ट विथ पर लेनमा चाहिँ अब धेरैवटा पेभमेन्ट छ हामीसँग चाहिँ यस्तो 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 धेरै पेभमेन्ट छन्, यहाँ पनि गाडी चल्न सक्छ, यहाँ पनि चल्न सक्छ, यहाँ पनि चल्न सक्छ भने चाहिँ एउटाको लागि कम्तीमा 3.5 हुनु पऱ्यो है, 3.5 3.5 3.5 3.5 यसरी हुनु पऱ्यो भनेर चाहिँ यहाँ भनिदिएको। यत्तिकै चाहिँ हाम्रो रोड विड्थ भनेको चाहिँ यति छ है। त्यस्तै अब अर्को चाहिँ रहेको छ डिजाइन स्पिड भनेको त डिजाइन स्पिड भनेको चाहिँ जुन हाम्रो त्यो रोडमा हामीले हाम्रो भेहिकल गुडाउन सक्ने क्षमता हुन्छ अथवा त्यसको स्पिड हुन्छ त्यसलाई नै हामी डिजाइन स्पिड भन्छौँ। द डिजाइन स्पिड इज द मोस्ट इम्पोर्टेन्ट फ्याक्टर कन्ट्रोलिङ द जियोमेट्रिक डिजाइन एलिमेन्ट्स अफ हाइवे। इट विल नट इकोनोमिकल एन्ड सेफ टु डिजाइन अल रोड्स फर हाई स्पिड। अब हिल रोडमा चाहिँ हामीले हाई स्पिड ल 180 किलोमिटर पर आवर भनेपछि 120 किलोमिटर पर आवर भनेपछि भएन नि, त्यस्तै हो है। हिल रोड टु बी डिजाइन फर स्पेसिफिक स्पिड नोन एज डिजाइन स्पिड चाहिँ एउटा हिल रोडलाई चाहिँ एउटा स्पेसिफिक स्पिडको लागि चाहिँ डिजाइन गरिन्छ, त्यसैलाई के भन्छौँ हामी डिजाइन स्पिड भनेर भन्ने गर्छौँ है। अर्को चाहिँ रहेको छ डिजाइन स्पिड आर डिपेन्डिङ अन द टेरियन अफ टोपोरा। अब जस्तोसुकै तराई प्रदेश छ भनेपछि तराईमा चाहिँ हाम्रो डिजाइन स्पिड बढी होला, हिल रोडमा चाहिँ कम होला, त्यो चाहिँ केमा डिपेन्ड गर्छ त टेरियनमा अथवा टोपोग्राफीमा चाहिँ डिपेन्ड गर्छ। एज पर नेपाल रोड स्ट्यान्डर्ड 2070 रोड क्लास लेभल रोलिङ माउन्टेन स्टिप। अब फर्स्ट क्लास रोड छ भनेपछि 120 हुने भयो लेभलमा। अब प्लेन छ भनेपछि 120 किलोमिटर पर आवरसम्म गुडाउन मिल्ने भयो। रोलिङ छ भने चाहिँ 100, माउन्टेन छ भने चाहिँ 80, स्टिप छ भने चाहिँ 60। अब तपाईँले यो डिजाइन स्पिड आयो भने तपाईँले जो बनाइदिनु होला है, इक्जाममा बनाइदिनु होला, यसमा चाहिँ मार्क्स दिने सम्भावना धेरै। अब यो बुझ्नको लागि चाहिँ फर्स्ट सेकेन्ड थर्ड फोर्थ चारवटा चाहिँ रोड क्लास छ। अब फर्स्ट क्लासमा चाहिँ 120बाट 20 घटाउने, यहाँबाट 20 घटाउने, यहाँबाट 20 घटाउने, फेरि यो जुन सेकेन्ड नम्बरको थियो यसलाई तल गर्ने 100बाट 20 घटाउने, 20 घटाउने, 20 घटाउने, फेरि जुन अब यसको सेकेन्ड नम्बरमा छ 80 यो माथि जान्छ, यसबाट 20 घटाउने, 20 घटाउने, अन्तिममा आएर 10 घटाउने, फेरि यो सेकेन्ड नम्बरमा जुन छ यसलाई चाहिँ यहाँ लाग्ने 60, 20 घटाउने, फेरि यहाँ 10 घटाएको छ भने चाहिँ अहिले एक 10 घटाउने, दुईवटा 10 घटाउने, सक्यो यतिकै है। 60 40 30 20 यसरी चाहिँ याद गर्ने। यसलाई चाहिँ फर्स्टमा चाहिँ 120 देखि स्टार्ट गरेर 20मा सकिनु पर्यो भनेर चाहिँ यसरी बुझ्नु होला है। त्यस्तै अर्को चाहिँ रहेको छ हाम्रो क्याम्बर भनेको एउटा ट्राभर्स स्लोप हो, जसले चाहिँ के गर्छ त रोड सर्फेसमा भएको चाहिँ त्यो वाटरलाई चाहिँ ड्रेन अप गर्ने काम गर्छ, जुन चाहिँ रोडको बिच सर्फेसमा हुन्छ। क्याम्बर इज अ ट्राभर्स स्लोप गिभन टु द रोड सर्फेस। इट इज अल्सो कल्ड एज क्रस स्लोप। इट इज प्रोभाइडेड फर द फलोइङ रिजन। के रिजनको लागि प्रोभाइड गरिन्छ त यो हेर्नु होला है। अब टु ड्रेन रेन वाटर फ्रम द रोड सर्फेस एज क्विकली एज पोसिबल, जसले चाहिँ रोडलाई नबिगारोस् भनेर। टु प्रिभेन्ट पर्कुलेसन अफ वाटर फ्रम पेभमेन्ट। टु सेपरेट द ट्राफिक द्याट इज लेन डिभाइड भनेपछि ट्राफिकलाई सेपरेट गर्नुको लागि पनि यसलाई चाहिँ गर्छ है। अब हाम्रो यस्तो रोड छ, यस्तो चाहिँ रोडको यो क्रस सेक्सन छ, यहाँ क्याम्बर छ भने चाहिँ यता र यता छ, यताबाट गाडी चल्ने त एउटा गाडी यता यो साइड, एउटा गाडी उता, यसरी चाहिँ सेपरेट गर्नुको लागि पनि युज गर्छ अहिले भनेपछि त्यही हो है। अनि टु प्रोभाइड एस्थेटिक एपिरियन्स भने राम्रो एपिरियन्स दिनको लागि पनि यसको युज हुने रहेछ। भने डिजाइन अफ क्याम्बर डिपेन्ड्स भने के कुरामा डिपेन्ड गर्छ त एमाउन्ट अफ रेन, टाइप्स अफ रोड सर्फेस, नेचर अफ सोइल, हाइड्रोलोजिकल एनालाइसिसमा चाहिँ डिपेन्ड गर्छ। र यसको टाइपहरू छन् स्ट्रेट लाइन क्याम्बर, प्याराबोलिक क्याम्बर र कम्पोजिट क्याम्बर भन्छ। स्ट्रेट लाइन क्याम्बर भनेको चाहिँ स्ट्रेट है यस्तो, प्याराबोलिक क्याम्बर भनेको चाहिँ यस्तो प्याराबोलिक स्लोपमा हुन्छ, र कम्पोजिट क्याम्बर भनेको यहाँसम्म चाहिँ स्ट्रेट हुने अनि माथि आएर मात्र चाहिँ यसो भनेको चाहिँ यो कम्बाइन हुने है, दुईटैबाट कम्बाइन, यस्तो चाहिँ कम्पोजिट क्याम्बर हो। अब अर्कोमा जाउँ। अर्को टपिक चाहिँ हाम्रो रहेको छ सुपर एलिभेसन। अब चाहिँ मेनली हाम्रो सर्ट नोटहरूमा बढी सोध्ने कुरा छ है। सुपर एलिभेसन भनेको त इट इज द एमाउन्ट बाई विच द आउटर एज अफ द कर्भ अन अ रोड इज रेज एबभ द इनर एज भनेपछि कस्तो हुन्छ हाम्रो मेनली चाहिँ हिल रोडतिर युज हुन्छ है, किनभने चाहिँ त्यहाँ अब डिजाइन स्पिड अलिकति बढी हुने भएको कारणले हिल रोडहरूमा चाहिँ जुन सजिलो हिल रोड हुन्छ त्यसमा चाहिँ अब जुन हाम्रो टर्निङ धेरै साह्रो पनि भएको कारणले त्यसमा के गर्छ त आउटर एरियालाई चाहिँ अलिकति यस्तो माथि गरिदिने, इनर एरियालाई चाहिँ अलिकति यस्तो गरिदिने, छड्के गरिदिने, यस्तो गरिदिने भने चाहिँ यस्तो रोड छ भने चाहिँ यति गरिदिने, त्यो चाहिँ भयो। अब इट क्यान बी क्यालकुलेटेड चाहिँ ई भनेको सुपर एलिभेसन इज इक्वल टु भी स्क्वायर अपन 225 आर, यसले चाहिँ क्यालकुलेट गर्ने। टु रिड्युस द टेन्डेन्सी अफ द भेहिकल टु स्किड द आउटर एज अफ द रोड पेभमेन्ट इज रेज्ड, दिस लेटरल इन्क्लिनेसन अफ द रोड सर्फेस इज कल्ड सुपर एलिभेसन। ल यहाँबाट चाहिँ बुझिसक्नु भयो होला है। अब इट इज प्रोभाइडेड टु मेन्टेन द डिजाइन ट्राफिक स्पिड एट अ गिभन रेडियस। अब त्यस्तै मेसिनरी इक्विपमेन्ट्स युज इन रोड कन्स्ट्रक्सन छ, यो पनि इक्जाममा सोध्ने कुरा हो। र एउटा चाहिँ ह्यान्ड कन्स्ट्रक्सन इक्विपमेन्ट छ, अर्को चाहिँ
यो मेसिनरी इक्विपमेन्ट्स है रोड कन्स्ट्रक्सनको लागि। के इक्विपमेन्टहरू युज हुन्छ त इक्विपमेन्ट युज्ड फर क्लियरिङ द साइट। अब धेरै चाहिँ टाइपहरू छन् है। साइटलाई क्लियरिङ गर्नको लागि के डोजर चाहिएला, एङ्गल डोजर चाहिएला, ट्री डोजर चाहिएला, यिनीहरू चाहिँ चाहियो है। रुटर चाहिएला, रिपर चाहिएला, ट्र्याक्टर, स्क्र्यापर चाहिएला। अब 4-5 वटा 6-7 वटा लेखिएको छ भने एउटा तपाईँले के थाहा छ त? डोजर थाहा छ, ट्र्याक्टर थाहा छ, स्क्र्यापर थाहा छ भने एउटा दुईवटा फिगर बनाइदिने, फुलमा मार्क्स आउँछ। त्यस्तै इक्विपमेन्ट युज फर फर्मेसन अफ सबग्रेड। अब सबग्रेडको चाहिँ फर्म गर्नको भने सबग्रेड त्यो बिछाउनको लागि ट्र्याक्टर चाहिएला, डोजर चाहिएला, ट्रक चाहिएला, सोबेल चाहिएला, ड्र्याग लाइन, ग्रेडर, कामसिल, रोलर्स, प्लफ, हो भन्ने यिनीहरू चाहिँ हाम्रो इक्विपमेन्टहरू हुन्छन्। त्यस्तै म्यानुफ्याक्चरिङ एन्ड स्प्रेडिङ अफ मेटेरियल है। म्यानुफ्याक्चर गर्नुको लागि अथवा स्प्रेड गर्नुको लागि, छर्नको लागि क्रसर चाहिएला, ट्रक्स चाहिएला, त्यस्तै ग्रेभल अनि एग्रिगेट डिस्ट्रिब्युटर पनि यसमा युज होला है। त्यस्तै फर सर्फेसिङ, सर्फेस हुनु टप सर्फेस बनाउनुको लागि, बिटुमिनस सर्फेसको लागि चाहिँ बिटुमिन बोइलर, बिटुमिन स्प्रेयर, एग्रिगेट स्प्रेडर, बिटुमिन मिक्सचर, ग्राउटर र रोलर भन्ने चाहिँ यत्तिकै चाहिन्छ। त्यस्तै बिटुमिन सर्फेसको लागि है। अनि रिजिड सर्फेसको लागि अथवा कङ्क्रिट सर्फेसिङको लागि चाहिँ मिक्सिङ एन्ड ब्याचिङ प्लान्ट, कङ्क्रिट मिक्सर्स, अनि कङ्क्रिट स्प्रेडर, कङ्क्रिट भाइब्रेटर एटिसी यिनीहरू चाहिँ। अनि अन्तिममा आउँछ प्लान्टहरू। प्लान्ट भनेको चाहिँ के त सिमेन्ट कङ्क्रिट प्लान्ट, एग्रिगेट क्रसर प्लान्ट भनेको चाहिँ यिनीहरूलाई क्रस गर्नको लागि अनि यिनीहरू मिक्स गर्नको लागि युज हुने, स्क्रिनिङ गर्नको लागि। कोल्ड प्रिमिक्स मिक्सिङ प्लान्ट, स्क्रिनिङ प्लान्ट, स्यान्ड ब्लोइङ प्लान्ट भनेर चाहिँ यत्तिकै हाम्रो 5 वटा टाइप छ। त्यस्तै अब अर्को टपिक आउँछ स्लोप प्रोटेक्सन स्ट्रक्चर। यो पनि इक्जाममा आउने क्वेसन हो है, सर्ट नोट लङ क्वेसनमा पनि आउने गर्छ, यो 2 मार्क्सको क्वेसनमा पनि आउने गर्छ फर्स्टमा है। अब the structure which are provided on the slope or surrounding areas to protect the slope against wave action, erosion, etc, landslide है। यिनीहरूबाट बचाउनको लागि एउटा स्ट्रक्चर युज गरिन्छ हिलरोडमा चाहिँ मेनली। त्यो चाहिँ हाम्रो के भन्छ त स्लोप प्रोटेक्सन स्ट्रक्चर भन्ने गर्छौँ है। The main objective of slope protection structure is to provide stability against sliding or failure and protection against score and erosion of a slope भनेर चाहिँ इरोजनबाट बचाउनको लागि, स्कोरिङबाट बचाउनको लागि चाहिँ, अनि स्लाइडिङ ल्यान्डस्लाइडबाट फेलियरबाट बचाउनको लागि चाहिँ यसको इम्पोर्टेन्ट चाहिँ मेनली। अब टाइप्स अफ रिटेनिङ वाल छ, यो चाहिँ सिम्पल ल्याङ्ग्वेजमा लेखाएको छु, धेरै चाहिँ एक्सप्लेन गर्न नपर्ला मैले। फर्स्ट नम्बरमा छ ग्रेभिटी वाल आउँछ। यस्तो फिगर चाहिँ यस्तो हुन्छ है। इट डिपेन्ड्स अन इट्स वेट एन्ड होल्ड ब्याक टु द अर्थ बिहाइन्ड इट। त्यस्तै द वाल सपोर्ट द प्रेसर फ्रम द अर्थ अर डेड लोड्स, रिक्वायर्स गुड फाउन्डेसन विथ सफिसियन्ट बियरिङ क्यापेसिटी। यो चाहिँ यसको यो फिगर हो है। यस्तो एउटा रिटेनिङ वाल छ, यता र यता यो मेटेरियल यता पनि छ र हाम्रो पिसिसी अथवा यो अर्थ पनि हुन्छ, स्टोन पनि बनाउन सक्ने, के पनि हुनसक्छ है। त्यस्तै सेकेन्ड नम्बरमा कुरा गर्छौँ हामी, अर्को पनि चाहिँ द वाल इज थिकर एट बटम देन द टप। बटममा चाहिँ बढी मोटो हुने, माथि चाहिँ पातलो हुने है, थिक नहुने, कम थिक हुने। त्यस्तै अर्को चाहिँ टाइप रहेको छ क्यान्टिलिभर रिटेनिङ वाल, युजुअल्ली made of concrete reinforced with steel to resist tensile force, generally economical up to a height of 6 to 8 meter, requires steel in both the footer and the wall structure। भनेपछि भित्र चाहिँ यो आरसीसी यो चाहिँ रेन्फोर्समेन्ट छ, भित्र यस्तो रेन्फोर्समेन्ट छ है, यो चाहिँ रेन्फोर्समेन्ट छ, बाहिर यो आरसीसी छ, यसरी चाहिँ बनाइन्छ भने चिजहरूले चाहिँ हामीले के गर्छ त अर्थलाई चाहिँ ल्यान्डस्लाइडहरू चाहिँ मेनली बचाउने काम गर्छ फ्लडहरूबाट। त्यस्तै अर्को चाहिँ रहेको छ काउन्टर फोर्ट रिटेनिङ वाल। हाम्रो रिटेनिङ वालको चाहिँ यो थर्ड टाइप रहेको छ, 7वटा टाइप रहेको छ। काउन्टर फोर्ट रिटेनिङ वाल भने यहाँबाट हेर्न सक्नुहुन्छ, एउटा चाहिँ रिटेनिङ वाल हुन्छ, त्यसको पछाडि चाहिँ एउटा काउन्टर फोर्ट यसरी एउटा सपोर्टिङ राखेको हुन्छ। अब यो कस्तो भनेपछि यो सिधै भित्रसम्म हो, यस्तो हो, यो यसरी चाहिँ यसरी सपोर्ट गरेर राखेको हुन्छ एउटा यो वालले, त्यसलाई चाहिँ हामी काउन्टर फोर्ट वाल भन्छौँ। त्यस्तै बटरेस्ट वाल भन्ने हुन्छ। बटरेस्ट वाल सेम हो काउन्टर फोर्ट वाल जस्तै, तर यसमा चाहिँ के गर्छ त भनेपछि इन दिस वाल द भर्टिकल ब्रेकेट्स आर प्रोभाइडेड इन फ्रन्ट अफ वाल। यसमा चाहिँ के हुन्थ्यो त यसको पछाडितिर हुन्थ्यो है, यहाँबाट चाहिँ हाम्रो यसको चाहिँ फेस भयो भने चाहिँ पछाडितिर लाइन्थ्यो, तर यसमा चाहिँ के गर्ने त वालको जुन फेस अगाडिबाट यसलाई चाहिँ राइने गर्छ, किनभने चाहिँ पछाडिबाट आएको प्रेसरलाई बढी रोक्न सकोस् भने अगाडिबाट नआउने गर्छ है। यसले चाहिँ के गर्छ त ओभरअल वाल सिस्टमलाई चाहिँ स्टेबलाइज गर्ने काम गर्छ यसले। त्यस्तै सिट पिलिङ भन्ने छ। सिट पिलिङ भनेको देयर आर युजली युज्ड इन सफ्ट एन्ड टाइट स्पेसेस, दे आर मेड आउट अफ स्टिल, वुड, प्ल्याङ्क्स इटिसी। त्यस्तै एङ्कर्ड वाल छ। एङ्कर्ड वाल भनेको के हो त इट क्यान बी कन्स्ट्रक्टेड इन any of the above mentioned style but also include additional strength using cables etc है। यो भनेको चाहिँ माथिबाट हामी जुनमा पनि काउन्टर फोर्टबाट हो, बटरेस्टबाट भयो, अन्यबाट चाहिँ गर्न सक्छौँ। यसलाई चाहिँ यसमा चाहिँ के गर्छ केबलहरू
त्यस्तै आरसी के अरे स्टिलहरू चाहिँ यसमा युज हुने गर्छ, त्यति मात्र फरक हो। अनि अन्तिममा आउँछ रेनफोर्स सोइल वाल आउँछ। यो के हो त, हाम्रो सोइलभित्र चाहिँ रेनफोर्सहरू चाहिँ मिक्स गरेर चाहिँ दुइटैलाई चाहिँ कम्बाइन गरेर चाहिँ बनाउने स्ट्रक्चर। इन दिस टाइप द अर्थ एन्ड रेनफोर्समेन्ट आर कम्बाइन्ड थ्रु फ्रिक्सनद्वारा चाहिँ त्यो कम्बाइन गरिने। यो चाहिँ पछि चाहिँ फ्रिक्सन भइसकेपछि एउटा राम्रो स्ट्रङ अनि ड्युरेबल स्ट्रक्चरलाई चाहिँ यसले प्रोड्युस गर्ने गर्छ है। त्यस्तै अर्को चाहिँ हाम्रो रहेको छ ट्रेस कटिङ भनेको के हो, यो सर्ट नोटमा सोध्ने गर्छ धेरै नै पटक है। इट इज अ नेरो ट्र्याक 0.6 to 1.2 मिटर वाइड प्रिपेयर अलङ द एलाइनमेन्ट अफ हिल रोड। हामी हिल रोडको एलाइनमेन्ट गर्दैछौँ भने त्यसको अलङ जहाँ हामीले हिल रोड एलाइनमेन्ट गरेनौँ, जहाँ हामीले हिल रोड बनाउने त्यसको साइडमा यसरी एउटा हाम्रो 0.6 देखि 1.2 मिटरसम्मको वाइड बाटो बनाइन्छ भने चाहिँ ट्रेस कटिङ भन्छौँ है, त्यति बुझ्नु होला। इट हेल्प्स टु इनेबल एक्सेस फर इन्स्पेक्सन ड्युरिङ लोकेसन अफ द रुट। In hill road, it is done at a rolling gradient of 1:25. During trace cut, track is constructed with easier gradients than specific grades. अनि sharp curve 18 or below है। अब 18 मिटरसम्म अथवा त्योभन्दा कमको चाहिँ जुन सार्प कर्भ हुन्छ अफन अकर आइदर इन थिन स्पर्स भनेको छ। यो भनेको हाम्रो ट्रेस कट भयो। त्यस्तै कजेज अफ एक्सिडेन्ट। अब एक्सिडेन्टको कज के हो त, मेन कजहरू के हो नि यहाँ चाहिँ रहेको छ है। एक्सिडेन्ट इज अ इभेन्ट अकरिङ सडनली अनएक्सपेक्टेडली अन्डर अनफोर्सिन सर्कमस्टेन्सेस है। अब यहाँ हेर्नु होला, अब तपाईँ कजेज अफ एक्सिडेन्ट हो सिधै कजेज अफ एक्सिडेन्ट आर एज फलोज भनेर चाहिँ नलेख्नु होला, पहिले त्यसको डेफिनेसन दिने सानो, त्यसपछि चाहिँ कजेज अफ एक्सिडेन्ट आर एज फलोज गरेर चाहिँ अब के हुन्छ, ड्राइभर पनि हुनसक्छ कारण, वेदर खराब भएर पनि हुनसक्छ, पेडेस्ट्रियनको कार हिँड्ने मान्छेले पनि गर्न सक्छ, पेसेन्जरले पनि गर्न सक्छ, भेहिकल डिफेक्ट पनि हुनसक्छ, रोड कन्डिसन पनि नराम्रो हुनसक्छ, रोड डिजाइन पनि नराम्रो हुनसक्छ, एनिमलहरूको कारण पनि हुनसक्छ र नेचुरल क्लाइमेट कन्डिसन कारणले चाहिँ पनि हुनसक्छ है। जस्तै रेनफलहरू भयो, हिल भयो, त्यस्तै स्नो भयो, त्यस्तै तिनीहरू कारणले चाहिँ हुनसक्छ। अब त्यस्तै अर्को आउँछ, अब यो एक्सिडेन्ट हुनुभएको छ बस्नको लागि के सेफ्टी मेजरहरू चाहिँ हामीले यहाँ अपनाउनु पर्ने हुन्छ भने चाहिँ 3 सेफ्टी मेजर रहेको छ। इन्जिनियरिङ मेजर चाहिँ केमा फर्स्ट रहेको छ है। इट इन्क्लुड्स फलोइङ मेजर्स। इन्जिनियरिङ मेजरमा चाहिँ के छ, रोड डिजाइन कस्तो बनाउने, प्रिभेन्टिभ मेन्टेनेन्स अफ भेहिकल चाहिँ हुनु पऱ्यो, बिफोर एन्ड आफ्टर स्टडी चाहिँ गर्नु पऱ्यो, त्यस्तै रोड लाइटिङ चाहिँ राम्रो हुनु पऱ्यो है। त्यस्तै अर्को चाहिँ इन्फोर्समेन्ट मेजर छ सेकेन्ड चाहिँ, इट हेल्प्स टु प्रिभेन्ट एक्सिडेन्ट एट स्पोर्ट प्रोन टु एक्सिडेन्ट आर इनुमरेटेड हर है। भनेपछि स्पिड कन्ट्रोल पनि हुनु पऱ्यो यसमा चाहिँ इन्फोर्स मेजरमा। स्पिड कन्ट्रोल हुनु पऱ्यो, ट्राफिक कन्ट्रोल डिभाइस हुनु पऱ्यो, ट्रेनिङ एन्ड सुपरभिजन पनि हुनु पऱ्यो, मेडिकल चेक हुनु पऱ्यो ड्राइभरको, स्पेसल प्रिकसन फर भेहिकल हुनु पऱ्यो, त्यस्तै ल एन्ड रेगुलेसन चाहिँ अब्जर्भेसन हुनु पऱ्यो, हेर्नु पऱ्यो र सबले चाहिँ अपनाउनु पऱ्यो भने चाहिँ यो छ है। त्यस्तै एजुकेसनल मेजर्स रहेको छ। एजुकेसन अफ रोड युजर है। अब रोड युजरको लागि के एजुकेसन हुन्छ, सेफ्टी ड्राइभको लागि के एजुकेसन हुन्छ। इट इज भेरी एसेन्सियल टु एजुकेट द रोड युजर अबाउट रोडवे फेसिलिटिज विथ सेफ्टी। द पेसेन्जर एन्ड पेडेस्ट्रियन सुड बी टट द रुल अफ द रोड भन्छ। यिनीहरूलाई टिच गराउनु पऱ्यो भने टट गराउनु पऱ्यो, यिनीहरूलाई बताउनु पऱ्यो के रुलहरू छन् भनेर। त्यस्तै सेफ्टी ड्राइभ पनि छ। वेन अ रोड युजर आर प्रोपरली डाइरेक्टेड बाई ट्राफिक पुलिस एन्ड ट्रान्सपोर्ट स्टाफ अ कमन मिन्स अफ ट्रेनिङ द पब्लिक। ट्रेनिङ कोर्स मे बी कन्डक्टेड फर ड्राइभर्स भनेको छ। त्यस्तै अर्को चाहिँ रहेको छ इम्प्याक्ट्स अफ हाइवे प्रोजेक्ट्स अन इन्भाइरोमेन्ट। धेरै इम्पोर्टेन्ट है, यो चाहिँ धेरै नै पटक सोध्ने गर्छ र के हो भने चाहिँ हामीले थाहा पाउने कुरा पनि हो र यो सोध्ने कुरा पनि हो है। अब हाइवे प्रोजेक्टहरूले चाहिँ इन्भाइरोमेन्टले चाहिँ कस्तो इम्प्याक्ट गर्छ, कस्तो प्रभाव पार्छ त। द इन्भाइरोमेन्टल इम्प्याक्ट्स अफ रोड इन्क्लुड द लोकल इफेक्ट्स of highways such as noise, water pollution, air pollution etc. Highway project impacts on following. हाइवे प्रोजेक्टले चाहिँ केमा इम्प्याक्ट पार्छ त भन्ने कुरा यहाँ हेर्नु होला। अब इम्प्याक्ट अन नेचरमा पनि प्रभाव पार्ने भयो। इम्प्याक्ट अन एन्सियन्ट माउन्टेन चाहिँ प्राचीन मोनुमेन्ट्समा पनि यसले चाहिँ असर पार्ने भयो। इम्प्याक्ट अन वाटर क्वालिटी पनि खराब हुन सक्ने भयो, इरोजन हुन सक्ने भयो, त्यस्तै जमिन खिन सक्ने भयो, नोइज अनि भाइब्रेसन पनि आउने भयो, त्यस्तै एयर पोल्युसन हजार पनि हुने भयो, एयरले पनि पोल्युसन हुने भयो र लेन लस पनि हुने भयो है। भनेपछि लेन चाहिँ स्लाइड भएर जाने भयो र अब त्यो ठाउँमा इन्भाइरोमेन्ट राम्रो इन्भाइरोमेन्ट चाहिँ ल्यान्ड छ, त्यो ठाउँमा चाहिँ अब रोड बनायो भने चाहिँ त्यो त लस भइहाल्यो। त्यस्तै भयो है। अब अर्थवर्किङ एक्सकाभेसन भनेको के हो यो पनि सोध्ने गर्छ। डिफाइन अर्थवर्किङ एक्सकाभेसन भनेर सोधेको हुन्छ है। मैले चाहिँ इक्जाममा सोध्ने सबै क्वेसन चाहिँ यहाँ राखेको छु है, एउटा पनि छोडेको छैन। लगभग मैले 90 क्वेसनभन्दा बढी चाहिँ 90% बढी लेखेको छु है। एक्सकाभेसन इज द प्रोसेस अफ कटिङ एन्ड रिमुभिङ अर्थ इन्क्लुडिङ रक फ्रम इट्स ओरिजिनल पोजिसन, ट्रान्सपोर्टिङ एन्ड डम्पिङ। इन द केस अफ हिल रोड कन्स्ट्रक्सन इट इज अ भेरी रिपिटेटिभ वर्क। बिफोर
preparing the subgrade it may need in soil, soft rock and in hard rock है यो चाहिँ हार्ड रक सोइलमा सफ्ट रकमा पनि युज हुन सक्छ डेप्थ अफ एक्सकाभेसन इज डिसाइडेड अन रिक्वायरमेन्ट अफ डेप्थ अफ रोड इट इज अल्सो रिक्वायर्ड फर साइड ड्रेन एन्ड क्याच पिट ड्रेन इन द केस अफ हार्ड रक इट इज क्यारिड आउट बाई ब्लास्टिङ हार्ड रकको केसमा चाहिँ यसलाई चाहिँ ब्लास्टिङ गरेर चाहिँ यसलाई चाहिँ गरिने रहेछ है अर्थवर्किङ एक्सकाभेसन अब सेटब्याक डिस्टेन्स भनेको के हो सर्ट नोटकै लागि इम्पोर्टेन्ट इट इज द लेन्थ रिक्वायर्ड फर सेन्टर लाइन अफ द रोड टु obstruction to provide adequate side distance on horizontal curve. It is also called as clearance distance. है the setback distance depends upon following factor. setback distance के factor मा चाहिँ डिपेन्ड गर्छ त required side distance s भन्छौँ radius of the horizontal curve r भन्छौँ length of the curve lc भन्छौँ this may be greater or lesser than side distance. यो side distance भन्दा चाहिँ कम पनि हुन सक्छ र बढी पनि हुन सक्छ है त्यस्तै अब कुरा गर्छौँ हामी साइड डिस्टेन्स भनेको के हो त साइड डिस्टेन्स भनेको त हामीलाई थाहा छ द एक्चुअल डिस्टेन्स अलोङ द रोड सर्फेस विच अ ड्राइभर सिटिङ एट अ स्पेसिफिक हाइट इन अ भेहिकल क्यान सी मुभिङ अब्जेक्ट अर स्टेसनरी अन रोड सर्फेस इज कल्ड साइड डिस्टेन्स भनेको छ है त्यस्तै अन स्ट्रेट प्लेन रोड देयर इज नो प्रब्लम टु भिजिबिलिटी बट इट मे अब्स्ट्रक्टेड ड्यु टु फलोइङ रिजन अब यो यहाँ भिजिबिलिटीको चाहिँ प्रब्लम हुँदैन तर त्यो चाहिँ केही कारणले चाहिँ यो अब्स्ट्रक्ट हुनसक्छ है साइड डिस्टेन्स शार्पनेस अफ होरिजेन्टल कर्भ समिट अफ भर्टिकल कर्भ सम अब्जेक्ट एट इनर साइड अफ द रोड कर्भ एट रोड इन्टरसेक्टिङ बिल्डिङ एट कर्नर भनेको चाहिँ इट इज क्यालकुलेटेड फ्रम द रिलेसन एसएसडी भनेको चाहिँ साइड डिस्टेन्स है अन्त साइड डिस्टेन्स भनेको त साइड डिस्टेन्सको फर्मुला चाहिँ के छ 0.278 बीटी प्लस बी स्क्वायर अपन 254 एफ है यो चाहिँ यसको फर्मुला छ त्यस्तै रोड साइड फेसिलिटिज भनेको के हो यो पनि इक्जाममा सोध्ने क्वेसन हो मेनली चाहिँ सर्ट नोटमा चाहिँ सोध्ने गर्छ है अब रोड साइड डेभलपमेन्ट डिल्स विथ द एस्थेटिक फिनिसिङ अफ द रोड एन्ड एबटिङ ल्यान्ड or the right of way in hill roads. Roadside facility includes parking facility, informatory and other traffic signals etc. It provides attractive landscape of road right है भनेको चाहिँ के गर्छ भने चाहिँ एस्थेटिक वातावरण एस्थेटिक चाहिँ बनाउने गर्छ रोडलाई चाहिँ इट इम्प्रुभ्स स्टेबिलिटी अफ रोड ल्यान्ड एन्ड कन्ट्रोल्स ल्यान्डस्लाइड ड्युरिङ रेन भनेको छ है it gives the space for vehicle parking during emergency situations. It helps to enhance level of safety during traveling भनेर चाहिँ यसमा रोड साइड फेसिलिटी भनेको हो यतिकै रहेको छ अब चाहिँ हाम्रो अन्तिम आइसकेको छ भिडियोको टाइप्स अफ रोड साइड फेसिलिटी अब रोड साइड फेसिलिटीको टाइपहरू चाहिँ यहाँ हेर्नु होला यतिकै टाइपहरू रहेको छ है यसलाई पनि तपाईँले ध्यान दिएर हेर्नु भिडियो चाहिँ एकदमै लेन्थी भइसकेको चाहिँ अब रिभर ट्रेनिङ स्ट्रक्चर भनेको के हो त भने चाहिँ सिम्पली चाहिँ म बुझाइदिन चाहन्छु यसलाई द प्रोसेस अफ कन्स्ट्रक्टिङ डिफ्रेन्ट स्ट्रक्चर अलङ रिभर इज नोन एज रिभर ट्रेनिङ स्ट्रक्चर भने चाहिँ यसले चाहिँ के गर्ने गर्छ त भने डिफ्रेन्ट स्ट्रक्चरहरू चाहिँ कन्स्ट्रक्ट गर्नु कहाँ त रिभर त्यसलाई चाहिँ हामी के भन्छ त रिभर ट्रेनिङ वर्क भन्छ र रिभर ट्रेनिङ स्ट्रक्चर भनेको हो त यदि त्यो रिभर ट्रेनिङ वर्कद्वारा चाहिँ हामी पानीलाई कन्ट्रोल गर्ने रेगुलेट गर्ने वाटर फ्लोलाई चेन्ज गर्न सक्ने कन्ट्रोल गर्न सक्ने क्षमता राख्छ भने त्यो चाहिँ यसको मुख्य उद्देश्य है रिभर ट्रेनिङ स्ट्रक्चरको चाहिँ मुख्य काम भनेको चाहिँ यही हो अब यसको कम्पोनेन्टहरू चाहिँ रहेको छ मार्जिनल इम्प्याक्टमा जसलाई चाहिँ हामी डाइक अथवा लिबी पनि भन्ने गर्छौँ गाइड ब्याङ्क अनि स्पर्स ग्राइन्स भन्ने हुन्छ है ग्राइन्स पनि हामी 3 टाइपको छ यसको चाहिँ हामी रिभर ट्रेनिङ वर्कको चाहिँ हामीले एउटा पुरै यी हाम्रो हिल रोडको अथवा इरिगेसन ड्रेनेज इन्जिनियरिङको चाहिँ प्लेलिस्टमा गएर तपाईँले हेर्न सक्नुहुन्छ यसको चाहिँ पुरै हामीले चाहिँ पीडीएफ नै एक्सप्लेन गरेका छौँ है त्यस्तै अर्को आउँछ कम्पोनेन्ट्स अफ मेन्टेनेन्स एक्टिभिटी भनेपछि मेन्टेनेन्स एक्टिभिटी चाहिँ कम्पोनेन्टहरू के छन् त इन हिल रोड बिटुमिनस सर्फेस इज मोस्टली युज्ड ड्यु टु इकोनोमिक एन्ड इन्भाइरोमेन्टल फ्याक्टर मेन्टेनेन्स अफ बिटुमिनस सर्फेस कन्सिस्ट अफ पैच रिपेयर पट रोड एन्ड रिपेयर्स सर्फेस ट्रिटमेन्ट रिसर्फेसिङ मेन्टेनेन्स अफ ड्रेनेज स्ट्रक्चर प्रिभेन्सन अफ ल्यान्डस्लाइड यो चाहिँ हाम्रो यसका मेन मेन्टेनेन्सको चाहिँ यति चाहिँ मेन्टेनेन्सभित्र चाहिँ पर्ने भयो प्याच रिपेयर्स हुन्छ त्यस्तै अब टाइम टु टाइम रिपेयर गर्ने त्यसरी चाहिँ यो पर्छ अब नेसेसिटी अफ हिल रोड मेन्टेनेन्स भनेपछि हिल रोड मेन्टेनेन्स चाहिँ किन गर्नै पर्ने हुन्छ किन जरुरी हुन्छ त यो गर्नुको लागि भनेपछि है हिल रोड मेन्टेनेन्स इज द वान अफ द मेन कम्पोनेन्ट अफ द इन्टायर रोड सिस्टम भनेपछि हिल रोड मेन्टेनेन्स चाहिँ सबभन्दा पुरै रोड सिस्टममा चाहिँ सबभन्दा मेन कम्पोनेन्ट हो है क्लासिफिकेसन अफ रोड मेन्टेनेन्स अब यहाँ क्लासिफाई गरेको छ एउटा रुटिन मेन्टेनेन्स छ दिज इन्क्लुड फिलिङ अफ पट होल्स एन्ड प्याच रिपेयर्स मेन्टेनेन्स अफ सोल्जर क्रस स्लोप रोड साइन्स एन्ड अल्सो द प्लान्टिङ अफ ट्री
यसले चाहिँ यिनीहरूको कुरा गर्ने इन्क्लुड गर्ने रहेछ। त्यस्तै सेकेन्ड नम्बर छ पेरियोडिक मेन्टेनेन्स। पेरियोडिक मेन्टेनेन्स भनेको के त दिज इन्क्लुड्स रिन्युअल्स अफ वेयरिङ कोर्स अफ पेमेन्ट, प्रिभेन्टिभ मेन्टेनेन्स, स्नो क्लियरेन्स, ल्यान्डस्लाइड इटिसी। त्यस्तै थर्ड नम्बरमा चाहिँ रहेको छ स्पेसल रिपेयर्स। दिज इन्क्लुड्स ओभरले कन्स्ट्रक्सन, स्ट्रेन्थिङ अफ पेमेन्ट, रिकन्स्ट्रक्सन अफ पेमेन्ट्स, रिपेयर अर ड्यामेज कज्ड बाई फ्लड एन्ड ल्यान्डस्लाइड्स, अल्सो प्रोभाइडिङ एडिसनल सेफ्टी इटिसी। यसका साथै हाम्रो अन्तिम चाहिँ टपिक रहेको छ टुल्स रिक्वायर्ड फर म्यानुअल मेथड अफ कन्स्ट्रक्सन भनेको छ। ह्यान्ड सोभेल, चिसेल, यहाँ पिक छ, स्पेड, ह्यान्ड ह्यामर, ब्रसेस, ट्रावल, व्हिल ब्यारो, प्लम्ब, भ्याक्स, फर्क इटिसी छ। अब यो चाहिँ हाम्रो 8 मार्क्समा यत्तिकै सोध्ने गर्छ है। फेरि 8 मार्क्स यति लेखेर दिँदैन, लेखेर अलिकति एक्सप्लेनेसन गर्ने। एक्सप्लेनेसन के हो भनेर थाहा छैन भनेपछि भने यहाँ अलिकति यहाँ फिगर चाहिँ मैले यहाँ देखाउन चाहेँ है। जस्तै यो ह्याक्स छ, त्यस्तै व्हिल ब्यारो भने यसलाई, प्लम्ब भने यो चिसेल चिस भने अब यहाँ चाहिँ कसैमा यस्तो छ है, चिसेल हुनुपर्ने है, यही मात्रै चाहिँ चिसेल चाहिँ यो हो। त्यस्तै यो ट्रावल भने, स्पेड भने, सोबेल भने, फर्क भने, यो चाहिँ चारवटै सेम रहेको छ। यसलाई चाहिँ तपाईँले चाहनुहुन्छ भने चाहिँ यसलाई स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ है। सो आजको लागि चाहिँ हाम्रो भिडियो यति नै हो। अर्को भिडियोको साथ फेरि हामी आउनेछौँ। थ्याङ्क्स फर वाचिङ एन्ड टेक केयर।